Sampara. What are you doing? Yes, what are some million man? Mostly on the way, Sangita Karnan, Limon, Sangas, Samitika, Sampura Sakiru. I believe. यो निम्बुआन संघर्ष समिति किन बनायो भन्ने बारेमा तपाईहरुलाई त्यति थाहा छैन अलि राम्ररी थाहा होस् छिपछिपे मात्रै जानकारी छ भने भनेर यो पत्रकार सम्मेलन मार्फत आफ्ना कुराहरु राख्नका लागि यो कार्यक्रम आयोजन गरिएको छ यो संघीयता कारण निम्बुआन संघर्ष समिति हामीले स्थापना गर्यौं यो अस्थायी नेचरको अस्थायी स्वभावको अर्थात अहिले मुलुकमा चलिआएको लिम्बुआन प्रदेश जो पहिले ऐतिहासिक लिम्बुआन थियो र त्यही ऐतिहासिक क्षेत्रका सम्पूर्ण जनताले लिम्बुआन प्रदेश चाहिन्छ भन्ने जुन आवाज उठाइरहेका छन् त्यो लिम्बुआन प्रदेश प्राप्तिको निम्ति हामी यो संघर्ष समिति गठन गरेर अगाडि आइरहेका छौं अहिले संविधान सभाको विषयगत समिति राज्यको पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले 14 प्रदेशको खाका निर्णय गरेको छ त्यो 14 प्रदेशको